का राजनीतिक पार्टीहरू, बुद्धिजीवी, शिक्षक, पत्रकारबाट जुन साथ सहयोग पायौं त्यसका लागि तपाईहरुलाई निर्वाचन अधिकृतको कार्यालय थाक्रे धन्यवाद व्यक्त गर्दछ। हामीले निर्वाचन सम्पन्न गरी प्रमाणपत्र वितरण गर्न अलि चाँडो खोजेका थियौं, तर केही हाम्रा साथीहरुबाट चाहिँ त्यो कार्यक्रम प्रमाणपत्र तयार गर्न ढिला भयो। त्यसका लागि निर्वाचन अधिकृतको कार्यालय क्षमा याचना चाहन्छ र अब म यो कार्यक्रमलाई औपचारिक रूपमा भन्दा पनि छोटो र मिठो अनौपचारिक रूपमा चाहिँ सञ्चालन गर्न गइरहेको छु। हामी सम्पूर्ण निर्वाचित प्रतिनिधिज्यूहरूलाई हामीले निर्वाचन सम्पन्न गरी मत परिणाम घोषणा गरे अनुसार निर्वाचित प्रतिनिधिहरूलाई हामी प्रमाणपत्र वितरण गर्दछौं र म निर्वाचित प्रतिनिधिज्यूहरूलाई एक एक गरेर यहाँ बोलाउँछु, उपस्थित भइदिनु होला र निर्वाचितहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म निर्वाचन अधिकृत कार्यालयका निर्वाचन अधिकृत महेन्द्र प्रसाद साखीज्यूलाई हार्दिक अनुरोध पनि गर्दछु। हेलो र अब म तपाईहरुका बीच हाम्रो प्रमाणपत्रको हामीले तयार पारेको प्रमाणपत्रको चाहिँ नमस्कार। सम्पूर्ण ठाकरे गाउँपालिका भित्र बसोबास गर्ने जनसमुदाय, राजनीतिक दल, उम्मेदवार, भर्खरै निर्वाचित चाहिँ जनप्रतिनिधिहरूमा हार्दिक आभार, बधाई, शुभकामना व्यक्त गर्दै आज निर्वाचन अधिकारी कार्यालय ठाकरेले स्थानीय तह सदस्य निर्वाचन 2079 को अन्तिम परिणाम बिहान घोषणा गरिसकेको अवस्था छ। त्यो घोषणा गरिसकेको अवस्थामा हामीले प्रमाणपत्र दिनुपर्ने र प्रमाणपत्र घोषित गर्नुपर्ने स्थिति रहँदा यो कार्यक्रम अहिले उद्योग मित्रले सहायक निर्वाचन अधिकारीले भने जस्तै म यो प्रमाणपत्रको बारेमा सुनाउन चाहन्छु। यो प्रमाणपत्रमा के छ भने निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, धादिङ जिल्ला, ठाकरे गाउँपालिका स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम 2079 साल सम्पन्न भएको निर्वाचनमा ठाकरे अब वार्ड वाइज बस्ने तपाई श्री धादिङ जिल्लाको ठाकरे गाउँपालिका वडा नम्बर 1 सिरियल्ली सबै वडाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य, महिला सदस्य, दलित महिला सदस्य, दलित व अल्पसंख्यक सदस्य पदमा निर्वाचित भएको प्रमाणित गरी यो प्रमाणपत्र प्रदान गर्दछु भन्ने विवरणको निर्वाचन आयोगबाट तयार गरिएको यो प्रमाणपत्र हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई म हस्तान्तरण गर्न गइरहेको छु। अब बाँकी पालै पालो हाम्रो चाहिँ सहायक निर्वाचन अधिकारीज्यूले बोलाउनु हुनेछ। निर्वाचित पदाधिकारीज्यूहरू पालो पालो आइदिई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद निर्वाचन अधिकृतज्यू। अब म कार्यक्रमलाई रत्तिभर ढिलो नगरी सम्पन्न गर्नतिर जान्छु र निर्वाचन प्रमाणपत्र ग्रहण गरिदिनु हुन भर्खरै निर्वाचित हुनुभएका यस ठाकरे गाउँपालिकाका पूर्व पनि हुनुहुन्छ उहाँ रामकुमार आचार्यज्यूलाई यहाँ उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
त्यसै गरी उपाध्यक्षमा निर्वाचित हुनुभएका यन्त्रबहादुर थापाज्यूलाई उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध झन्डा ठाडो गर्नु फोटो लिनुहुन्छ झन्डा त हटाइदिनु पर्यो झन्डा अहिले हटाइदिनु पर्यो हेलो कृपया पार्टीको झन्डाहरू कृपया हटाइदिनु होला यहाँबाट पछि तपाईहरूले आफ्नो कार्यक्रम गर्दा उतापट्टि पार्टीको झन्डा राखिदिनु होला कृपया निर्वाचन अधिकृतको कार्यालय हार्दिक अनुरोध गर्दछ तपाईहरूले पार्टीको झन्डा कृपया चाहिँ हटाइदिनु होला उपाध्यक्षमा निर्वाचित यन्त्रबहादुर थापाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी वडा नम्बर 1 मा वडाध्यक्षमा निर्वाचित श्याम सुन्दर थापाज्यूलाई उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु होला श्याम सुन्दर थापाज्यू हुनुहुन्छ धन्यवाद त्यसै गरी वडा नम्बर 1 मा महिला सदस्यमा निर्वाचित राममाया तामाङज्यूलाई राममाया दमाईज्यूलाई हार्दिक अनुरोध गर्दछु राममाया तामाङज्यू कृपया उपस्थित भइदिनु होला प्रमाणपत्र ग्रहण गर्नु राममाया तामाङज्यू महिला सदस्यमा निर्वाचित वडा नम्बर 1 को महिला सदस्यमा निर्वाचित हुनुहुन्न बाहिर उहाँ बाहिर जानुभएको छ अरे त्यसै गरी दलित महिला सदस्य पार्वती सुनार उपस्थित भइदिनु हुन अनुरोध गर्दछु पार्वती सुनारलाई हुनुहुन्छ पार्वती सुनार हुनुहुन्न त्यसै गरी सदस्य पदमा डोलबहादुर तामाङजीलाई उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु
बधाई छ। त्यसै गरी अर्का सदस्य पदमा निर्वाचित नवीन तामाङज्यूलाई उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नवीन तामाङज्यू महाधिवेशनमा यो प्रमाणपत्र बुझ्ने कार्यक्रम भइरहेछ। अब हामी वडा नम्बर 2 मा जाँदैछौँ। वडा कृपया यहाँ आउन नसक्नुभएका उपस्थित हुन नसक्नुभएका प्रतिनिधिज्यूहरूलाई निर्वाचित प्रतिनिधिज्यूहरूलाई हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा सम्पर्क गरी प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछौँ। यो अहिले त्यहाँ गएर हामीले वडा ठाकरे गाउँपालिका वडा नम्बर 2 मा वडा अध्यक्षमा निर्वाचित टिकाराम तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। टिकाराम तामाङज्यू। त्यसै गरी महिला सदस्यमा निर्वाचित विष्णु कुमारी राईज्यू। विष्णु कुमारी राईज्यू। त्यसै गरी दलित महिला सदस्यमा निर्वाचित राममाया दमाईज्यू। राममाया दमाईज्यू हुनुहुन्न? ए आइसक्नु। त्यसै गरी सदस्य पदमा निर्वाचित दीपक रिजालज्यू। अर्का सदस्य पदमा निर्वाचित बुद्धिमान तामाङज्यू क्रमशः उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ताली भएन बुद्धिमानज्यू। चिक्लाउनु मिल्दैन। ल बधाई छ है दाजुलाई। सफल कार्यक्रमको शुभकामना। ठाकरे गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पदमा निर्वाचित विजय तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विजय तामाङज्यू साथसाथै उहाँका अन्य सदस्यज्यूहरूलाई पनि सँगसँगै उपस्थित भइदिनु होला। म नाम यहाँ भन्दै जान्छु, वाचन गर्दै जान्छु। महिला सदस्य फुली तामाङ। दलित महिला सदस्य ईश्वरी परियार। सदस्य आशिक सुनार। सदस्य नारायण तामाङ। त्यसै गरी वडा नम्बर 4 को वडा अध्यक्षमा निर्वाचित वडा नम्बर 3 फुलीमाया तामाङ। फुलीमाया तामाङ अघि नै मैले बोलाइसकेको छु नाम। वडा नम्बर 4 को वडा अध्यक्षमा निर्वाचित आशाराम तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सदस्यज्यूहरू क्रमशः बसिदिनु हुन अनुरोध गर्दछु।
उहाँको प्रमाणपत्र लेख्दाखेरि केही त्रुटि हुन गएको थियो र हामीले त्यहाँ सच्याउँदैछौँ। कृपया त्यसका लागि क्षमा प्रार्थी छौँ। महिला सदस्य चिनुमाया मगर, दलित महिला सदस्य सुन्तली दार्जी, बधाई छ। सदस्य सुविन्द्र लोप्चन, सदस्य प्रकाश बस्नेत, ल बधाई छ। ताली भएन। वडा नम्बर 3 वडा नम्बर 3 को दलित महिला सदस्य ईश्वरी परियार, कृपया उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। ल बधाई छ। वडा नम्बर 5 मा वडाध्यक्षमा निर्वाचित सन्त बहादुर तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु। धेरै बधाई छ। जनताको सेवा धेरै गर्नुपर्ने हो। बुढेसकालमा सफल कार्यक्रमले शुभकामना। वडा नम्बर 5 को महिला सदस्यमा निर्वाचित सरस्वती तामाङज्यू, त्यसै गरी दलित महिला सदस्यमा निर्वाचित चन्द्रमाया विकाज्यू, हजुरआमा सदस्य है फेरि। त्यसै गरी सदस्य पदमा निर्वाचित विमल थापाज्यू, ल बधाई। विमल थापाज्यू। त्यसै गरी सदस्य पदमा निर्वाचित राजकुमार लामाज्यू, ल बधाई छ है दिदीलाई। माथि आउनु, यता आउनु, माथि आउनु। हे जनताको सेवा गरेर ल यो समाज पाँच नम्बर सदस्य पदमा निर्वाचित विमल थापा ज्यू, त्यसै गरी सदस्य पदमा निर्वाचित अर्का राजकुमार लामाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु न आग्रह अनुरोध गर्दछु। सायद उहाँहरू दुवैजना अनुपस्थित हुनुहुन्छ होला। अब आइपुगेका छौँ थाक्रे गाउँपालिका वडा नम्बर 6 मा वडाध्यक्ष पदमा निर्वाचित हिरा बहादुर थापाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। ल बधाई छ। सफल कार्यक्रमको एकदम शुभकामना। त्यसै गरी महिला सदस्यमा निर्वाचित सावित्री थापाज्यू, दलित महिला सदस्य
प्रमिला कुलुज्यू, सदस्य पदमा निर्वाचित प्रकाश थापाज्यू, अर्का सदस्य पदमा निर्वाचित शङ्कर तामाङज्यू। त्यसै गरी ठाकरे गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्षमा निर्वाचित युवराज खतिवडाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथसाथै महिला सदस्यमा निर्वाचित राधिका बिडारी थापा, दलित महिला सदस्यमा निर्वाचित विष्णुमाया सापकोटा, सदस्य पदमा निर्वाचित हरिविष्णु सुयल थापा, सदस्य पदमा निर्वाचित सोमबहादुर तामाङज्यू क्रमशः उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिकति पछाडि बस्नु पर्यो है। माथि उक्लिनु माथि। वडा नम्बर 5 मा सदस्य पदमा निर्वाचित विमल थापाज्यू र राजकुमार लामाज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्षमा निर्वाचित प्रेम कुमार थापाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रेम कुमार थापाज्यू। त्यसै गरी महिला सदस्य विष्णुमाया थापाज्यू वडा नम्बर 8। त्यसै गरी दलित महिला सदस्य राधिका सुनारज्यू वडा नम्बर 8। त्यसै गरी सदस्यमा निर्वाचित राजकुमार गुरुङज्यू वडा नम्बर 8। त्यसै गरी अर्का सदस्य पदमा निर्वाचित रामशरण खड्काज्यू। अलिकति पालै सुनाउनु पर्यो। बिरा हाल्छ हैन।
जनताको केही सर्भिस एकदम राम्रो चालु आउँदै ताली बन्द भयो ताली बजाइरहनु पऱ्यो रेकर्ड गरेर राख्नु पर्ने थियो बेसी धेरै धेरै बधाई छ ठाकरे गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षमा निर्वाचित श्यामचन्द्र आचार्यज्यूलाई त्यसै गरी महिला सदस्यमा निर्वाचित सुभद्रा पण्डित, सदस्य पदमा निर्वाचित प्रकाश भुजेल र अर्का सदस्य पनि प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब जान भर्खरै वडा आचार्य तामाङज्यूलाई कृपया यहाँ हामीले यो प्रमाणपत्र वितरण गरेका ठाउँमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 5 को वडा सदस्यमा निर्वाचित राजकुमार लामाज्यू कृपया यहाँ हुनुहुन्छ भने प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ठाकरे गाउँपालिका वडा नम्बर 10 को वडा अध्यक्षमा निर्वाचित गोकुल प्रसाद लामिछानेज्यूलाई गोकुल प्रसाद लामिछानेज्यू गोकुल प्रसाद लामिछानेज्यू त्यसै गरी देवकी पौडेल दलित महिला सदस्यमा निर्वाचित उमा सुनार, सदस्य पदमा निर्वाचित भरत बहादुर लामा र अर्का सदस्य पदमा निर्वाचित देवेन्द्र बहादुर थापा मगर ज्यूलाई पनि क्रमशः उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। ठाकरे गाउँपालिका वडा नम्बर 11 को वडा अध्यक्ष पदमा निर्वाचित सुदर्शन पाण्डेज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु। त्यसैगरी महिला सदस्य सेतीमाया तामाङज्यू, दलित महिला सदस्य तेजमाया रसाइली सुनारज्यू, सदस्य पदमा निर्वाचित मधु प्रसाद सुवेदीज्यू, त्यसैगरी अर्का सदस्य पदमा निर्वाचित शिवबहादुर तामाङज्यू क्रमशः उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यही ढङ्गले म्यानेज भयो होला त छैन अघिल्यै मैले आमन्त्रण गरिसकेको थिएँ। वडा नम्बर 1 को दलित महिला सदस्यमा निर्वाचित पार्वती सुनार र त्यसै गरी सदस्य पदमा निर्वाचित नवीन तामाङज्यू प्रमाणपत्र ग्रहण गरिदिनु हुन उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। नवीन तामाङज्यू, पार्वती सुनारज्यू। ल धेरै धेरै बधाई छ। माथि आउनु त कता हेर्नुस् ल आउनुस् छुट्टीको नवीन छुट्टीको आसारामको दिनु न पहिले नभए अघि हामीले वडा नम्बर 4 मा नवनिर्वाचित वडा अध्यक्षज्यूलाई प्रमाणपत्र ग्रहण गर्न आमन्त्रण गरेका थियौँ, तर हाम्रै कारणले उहाँको प्रमाणपत्र ग्रहण गर्ने कार्य अलि ढिला हुन गयो। ठाकरे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पदमा निर्वाचित आशाराम तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशाराम तामाङज्यू। आशाराम तामाङज्यू। दुईटा भएछ, दुईटा त्यहाँ पनि छ एउटा। तल पुगेको थियो कि मेरो बुढे चाहिँ यहाँ युवा चाहिँ बस्नु तपाईँ सर बिचमा बस्ने
हामी त कर्मचारी तल हुन्छौँ नि अवस्था माथि जानुहोस् त अच्छा अझै पर जाऊँ एक स्टेप माथि हाल्नु यसो गर्नु पर्यो के दाइ सदस्यहरूलाई माथि राखौँ न होइन यही राखौँ अर्को पनि धेरै छ हो त फोटो आउँदैन तपाईले माथि अलि पछाडि हटिदिनुहोस् ल यता सर्दिनु पछाडि ओ हेलो पछाडि हटिदिनु यो एउटा फोटो चाहिँ सबसे राम्रो 74 जस्तो चाहिँ हुँदैन ल 74 कम दामले खिचेर जानु पर्छ ए दिदी यहाँ बस्नु पाउँछ हैन ए दाजु हजुर यहाँ आइसक्छु यो सर देखि दाइ हामी हान्छ यता सर ल ठुलो क्यामेराम्यान ल अझै बस्दा त हो भएन ए रमेश दाइ नउठ्नु न एकछिन यता बस्दिनु न है कसको हात हो यो मेरो आयो सबैले अगाडि हेरिदिनु होला है यो सेन्टर क्यामेरा ल क्यामेरामा है